त्रास फैलाउने समाज बिथोल्ने कुरामा सहयोगी भएनन्। त्यस कुरामा असहमति रह्यो उनको र उनले डिएसपीको हैसियतले शान्ति सुरक्षा कायम गर्ने कर्तव्य पालना गर्छु भने आतंककारीहरूलाई असामाजिक अमानवीय असंवैधानिक गैर कानूनी क्रियाकलापमा साथ दिन्न भने साथ दिन सक्दिन भनेर समाजमा शान्ति सुव्यवस्था एकताको पक्षमा कुरा गरे। त्यो कुरा सहन नसकेर तिमीलाई त मार्छौ नै, तिमी मात्रै होइन तिम्रा बालबच्चा घर परिवार सबलाई पनि मार्छौ आदि इत्यादि भन्ने, यो आतंकवाद बाहेक केही होइन, यो आतंककारी क्रियाकलाप बाहेक केही होइन। मैले आजको सन्दर्भमा फेरि यी कुराहरू किन उठाउँ भन्ने पनि लागिराखेको हो, तर सरकार आफैले यस्ता कुराहरूलाई प्रोत्साहित गरिराखेको छ, बढाइराखेको छ, मार्छु भनिराखेको छ, सपरिवार मार्छु भनेको छ, त्यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिन्न। अस्ति यहाँ खुकुरी हान्ने मान्छेले त माइतीघर मण्डलामा खुकुरी हान्छु भनेकै थियो त, पहिले नै दुई चार दिन कति दिन अगाडि नै खुकुरी हान्छु भनेको थियो, लात्ती हान्छु भनेर यति खुट्टा उचाल्या थियो, अनेक गरेका थियो त उसले, मान्छेहरूको नाम लिएको थियो, मान्छेहरूको नाम लिइलिकन काट्छु भन्दाखेरि सरकार कानमा तेल हालेर बसेको थियो। त्यो प्रवृत्ति उचित होइन। सामाजिक एकता, सामाजिक सद्भावमा आधारित एकता, राष्ट्रिय एकता बनाउनु पर्ने, मानव जाति जस्तै सभ्य भएर बस्नुपर्ने,